यहाँ सबैलाई हार्दिक नमस्कार। सधैँ झैं आज पनि मनस्मृतिमा के छ नामक श्रृंखलामा यहाँ सबैलाई हार्दिक स्वागत छ। आजको यो तेस्रो श्रृंखला मनस्मृतिको तेस्रो अध्यायमा आधारित छ र मनस्मृतिका 12 अध्यायहरू मध्येमा यो तेस्रो अध्याय र चौथो अध्याय गृहस्थाश्रमसँग सम्बद्ध छन् र तेस्रो अध्यायमा विशेष गरेर विवाह र पञ्चयज्ञको बारेमा बढ्ता चर्चा छ र यो तेस्रो अध्यायमा 286 वटा मूल श्लोकहरू रहेका छन् भने 21 वटा छेपक गरेर जम्मा जम्मी 307 वटा श्लोकमा यो तेस्रो अध्याय यो समावेश भएको छ। यसको संरचना यसरी तयार गरिएको छ र यसमा चर्चा गरिएका केही विषयवस्तुहरू मुख्य विषयवस्तुहरू यस प्रकार छन्। कस्ता कस्ता कुलमा 10 कुलमा विवाह गर्नु हुँदैन, कस्ती कन्यासँग विवाह गर्नु हुँदैन, अनि 8 प्रकारका विवाहहरू के हुन्, पुत्र र पुत्री अर्थात् छोरो र छोरीको प्राप्तिका लागि, सन्तान प्राप्तिका लागि रजस्वला भइसकेपछिका कुन कुन दिनमा चाहिँ समागम गर्दा पुत्र वा पुत्री प्राप्त हुन्छन्, विवाहपछि पनि माइतीले छोरी चेली बेटीहरूलाई आदर सत्कार गरिरहनुपर्छ, अनि जहाँ नारीहरू पूजिन्छन् त्यहाँ देवताहरू पनि रमाउँछन् किन भनिएको होला, कुलको पतन कसरी हुन्छ, गृहस्थका 5 यज्ञहरू कुन कुन हुन् दैनिक रूपमा गर्नुपर्ने, अनि कस्ता व्यक्तिलाई अतिथि भनिन्छ र अतिथिको वास्तविक महत्त्व के छ, गृहस्थीले कस्तो प्रकारको अन्न को भोजन गर्नुपर्छ, अनि कतिजना ब्राह्मणलाई देवकार्य वा पितृकार्यमा भोजन गराउनुपर्छ न्यूनतम, र श्राद्धमा कस्ता व्यक्तिलाई भोजन गराउने र कस्ता व्यक्तिलाई भोजन नगराउने, अनि श्राद्धमा 3 प्रकारका पवित्र चिजहरू के हुन् र श्राद्धमा 3 प्रकारका अत्यन्त प्रशंसित भएका 3 कुराहरू के हुन्, राक्षसले खाने जस्तो भोजन कस्तो स्वरूपको हुन्छ, अनि भोजन कसरी अखाद्य मानिन्छ, खान अयोग्य मानिन्छ, श्राद्ध खाएर किन पुनः फेरि भोजन गर्नु हुँदैन, के पिण्ड खाँदा छोराछोरीहरू जन्मिन्छन् त, यी र यस्तै विषयहरूमा यो तेस्रो अध्याय केन्द्रित रहेको छ र तेस्रो अध्यायको यो दोस्रो श्लोकमा भनेअनुसार वेदान अदित्य वेद वा वेदम वापि यथाक्रमम अविप्लुत ब्रह्मचर्यो गृहस्था श्रममा बसेत। अब सबै वेदहरू, वेदान भनेको चाहिँ सबै प्रकार तिनैवटा वेद र आफ्ना आफ्ना शाखाका वेदहरू र त्यति चाहिँ गर्न नसकेको खण्डमा 2 वेदहरू र आफ्ना शाखाका आफ्नो जुन चाहिँ अब शाखा हुन्छ शुक्ल यजुर्वेदीको माध्यम दिने शाखा भनेर हामीले धेरैजसो नेपालीलाई भन्ने गर्छौँ र नेपालीको सङ्कल्प गर्ने क्रममा नेपाली अब यजमानहरूले सङ्कल्प गर्ने बेलामा माध्यम दिने शाखा अन्तर्गत शुक्ल यजुर्वेदीका चाहिँ शाखा अध्याय शाखालाई अध्ययन गर्ने भनेर हामी सङ्कल्पमा त्यो समावेश गर्छौँ, वा एउटा वेद दुई सबै सकिन्छ भने 3 वेद नभए 2 वेद, 2 सकिन्छ भने एउटा वेद शाखा सहितको अध्ययन गर्नुपर्छ र अभिप्लुत भनेको चाहिँ कुनै पनि च्युत नभइकन ब्रह्मचर्य व्रतद्वारा स्खलित नभइकन निष्ठापूर्वक ब्रह्मचर्य व्रतको पालना गरेर चाहिँ गृहस्थाश्रममा प्रवेश गर्नुपर्छ भन्ने यो दोस्रो श्लोकमा यो चर्चा छ। स्नातकहरू 3 प्रकारका हुन्छन्, स्नातक यो विद्या स्नातक हुन्छ, व्रत स्नातक हुन्छ र विद्या व्रत दुवै प्रकारका स्नातकहरू हुन्छन् र जुन चाहिँ स्नातक भनेर जुन व्रत बन्द गर्दा समावर्तन संस्कार भनिन्छ त्यो एक प्रकारले स्नातक हो र 25 पुरा गरिसकेपछि अध्ययन समाप्ति गरिसकेपछि त्यो विद्याद्वारा स्नान गरेर समावर्तन संस्कार गरेर गृहस्थाश्रममा प्रवेश गर्ने भन्ने
हाम्रो शास्त्रीय नियम हो, तर हाम्रो लोक व्यवहारमा अहिले व्रतबन्धमा चारवटा संस्कार एकै दिन गर्ने गरिन्छ। त्यो मध्ये समावर्तन संस्कार जो पढ्न जान्छन् बटुकहरू र जाँदाखेरि मामाले बाटैबाट फर्केर ल्याउने, उत्तिखेरै पढ्न जाने र उत्तिखेरै विद्वान भएर आउने एक प्रकारको यो हाम्रो परम्परा अहिले चाहिँ संस्कारमा त्यसरी चाहिँ एक सब चारवटै संस्कारलाई एकचोटि गर्दा त्यस्तो आएको हो। र विद्या स्नातक भइसकेपछि ब्रह्म यो गृहस्थाश्रममा प्रवेश गर्नुपर्छ भन्ने छ। त्यस्तै अब विवाह गर्दा अब कस्तो चाहिँ दसवटा कुललाई त्याग्नुपर्छ, यहाँ धेरै कुलहरूको सन्दर्भमा छ, त्यसमा दसवटा कुलहरू यस्ता छन्: हीनक्रियम स्त्री पुरुष निष्पुरुषम निश्छन्दो रोमसार ससम छैया मया व्यपहस्मारी चक्री कुष्ठी कुलानी जह। अब यस्ता यस्ता चाहिँ जातकर्म आदि संस्कारहरू नभएका, जन्मेदेखि संस्कारहरू नै हाम्रो वैदिक विधि अनुसार जसले गरेको छैन, जुन कुलमा चाहिँ छोराहरू जन्म जन्मेकै छैनन् जुन परिवारमा, अनि जहाँ चाहिँ निश्चन्द भनेको चाहिँ वेद वा वेदका शाखाहरूको कुनै पनि पठन पाठन भएको छैन जुन परिवारमा, जसले जुन कुलमा वेद पढ्नेवाला कोही पनि छैनन्, र रोमसार ससम भनेको चाहिँ जो जसको शरीरमा अत्यन्त चाहिँ रौँ रौँले युक्त भएको चाहिँ धेरै रौँ आउनेवाला परिवार छन्, र जे जुन चाहिँ कुलमा धेरै चाहिँ दीर्घ रोगीहरू छन्, राजयक्ष्मा चाहिँ मृगिका रोगहरू कुष्ठ रोगीहरू यस्ता प्रकारका रोगीहरूले युक्त भएको कुलमा चाहिँ विवाह नगर्नु भन्ने यहाँ यो चर्चा गरिएको छ। अब कस्ती चाहिँ कन्या चाहिँ विवाह नगर्ने: नोद्वहेत कपिलाम कन्याम नाधिकाङ्गीम च नरोगिणाम नालोमिकाम नातिलोमाम नवाचाटाम नपिङ्गलाम। अब यस्ती कन्याहरू जो चाहिँ कहिलो वर्णकी अनि धेरै चाहिँ अङ्गहरू भएकी, अर्थात् कसैका चाहिँ छवटा औँला हुन्छन् यस्ता खालका, र हीन अङ्ग भएकी वा अधिक अङ्ग भएकी, अनि रोगी धेरै रोगले युक्त भएकी, अनि अब रौँ नभएकी वा धेरै रौँ भएकी, नालोमिकाम नातिलोमाम रौँ हुँदै नभएकी वा धेरै रौँले युक्त भएकी, बाचाटाम भनेको अत्यन्त बोल्ने, धेरै बगबगे धेरै बोलिरहने, र अनि कहिले कहिले आँखा भएकी, यस्ता चाहिँ यस्तै कन्यासँग विवाह नगर्नु भन्ने सन्दर्भमा यहाँ आएको छ। अब त्यसै गरेर चाहिँ नक्षत्रको नाम नरक्ष वृक्ष नदी नाम्निम नान्त्य पर्वत नामिकाम नपक्ष हि श्रेष्ठ नाम्निम नच भीषण नामिकाम, अत्यन्त लामो लामो चाहिँ नाम भएकीसँग पनि हुँदैन, अनि नक्षत्रको नामबाट, रुखको नामबाट, नदीको नामबाट, कुनै चाहिँ अब अनि पहाडहरूको नामबाट, पक्षीको नामबाट, सर्पको नामबाट, त्यस्तै दासीहरूको नाम इत्यादिबाट जसको चाहिँ नामकरण गरिएको छ त्यस्तै कन्यासँग नै नगर्नु भन्ने छ। त्यस कारणले गर्दा न्वारन गर्दा पण्डितहरूले वा न्वारन पछिका नामहरू राख्दा परिवारले पनि यस्ता नामहरूमा ख्याल गर्नुपर्छ। सवर्णाग्रे द्विजातीनां प्रशस्ता दारकरणी कामतस्तो प्रवृत्ति प्रवृत्तानां इमास्यो क्रमशोभरा। द्विजातीहरूको लागि प्रथम विवाह चाहिँ सवर्णकै गर्नुपर्छ, दोस्रो तेस्रो विवाहको लागि चाहिँ अलि भिन्न पनि हुनसक्छ, तर जुन यद्यपि अहिले दोस्रो तेस्रो विवाहको परिकल्पना नै संविधान नेपालको संविधानले यो चाहिँ हटाइसकेको छ, पुनर्विवाहको चाहिँ सन्दर्भ दोस्रो विवाहको सन्दर्भमा चाहिँ यी कुराहरू चाहिँ होइनन्, र पहिलो विवाहको सन्दर्भमा चाहिँ सजातीय वा आफ्नै वर्गकै वर्गकै विवाह गर्नुपर्छ भन्ने यसमा छ। र आठ प्रकारका विवाहहरू के हुन् त: ब्राह्मो दैव तथै वार्ष प्राजापत्य तथा सुर गान्धर्व राक्षसैव पैसाच साष्टम्भो धमः। अब ब्राह्म विवाह हुन्छ एउटा, दोस्रो दैवी विवाह, तेस्रो आर्ष विवाह, चौथो प्राजापत्य विवाह,
अनि त्यसपछि आसुर विवाह, गान्धर्व विवाह, राक्षस विवाह अनि यो पैसाच विवाह, यसरी गरेर आठवटा प्रकारका विवाह छन्। जो अहिले प्रेम विवाह भन्ने गरिन्छ त्यो गान्धर्व विवाहकै विकसित रूप हो। अब चारवटा विवाहहरू जुन चाहिँ ब्राह्म, दैव, आर्ष र प्राजापत्य चाहिँ यी विवाहहरू चाहिँ चतुरो ब्राह्मण स्याद्याः प्रशस्तान् कवयो विदु राक्षसं क्षत्रियस्यैकं आसुरं वैश्यशूद्रयो। अब यो चाहिँ ब्राह्मणको लागि चाहिँ अगाडिका यी चारवटा विवाहहरू चाहिँ महत्त्वपूर्ण मानिन्छन् भन्ने छ। र यी विवाहहरू मध्येमा पञ्चानाम तो त्रयो धर्म्या दौ द्वावधर्म स्मृतौ इव पैसा चासुरो चैव न कर्तव्य कदाचन। र पाँचवटा चाहिँ विवाह चाहिँ धर्म मानिन्छन्, धर्मयुक्त मानिन्छन्। दौ अधर्मौ स्मृतौ इव दुईवटा अधर्म मानिन्छन्। तीमध्ये पैसाच विवाह र आसुर विवाह चाहिँ गर्नु हुँदैन भन्ने यो निर्देशन छ शास्त्रको चाहिँ। ब्राह्म विवाह केलाई भन्ने यी विवाहका पनि प्रत्येक प्रत्येकको चाहिँ यसमा चर्चा गरिएको छ। विवाहका चाहिँ यो सन्दर्भमा यसलाई विस्तृत रूपमा चर्चा गरिएको छ। दशपूर्वान् परान् वंश्यान् आत्मानं चैकविंशतिं ब्राह्मीपुत्र सुकृतकृत मोचयेत् येन सह पितृन्। अब राम्रो कुलमा र यसरी चाहिँ विशेष गरेर शुद्ध तरिकाले चाहिँ राम्रो कुलमा विवाह गर्नाले के हुन्छ भने दशपूर्वान् भनेको चाहिँ आफ्नो वंशका दसवटा चाहिँ पुस्ताहरूलाई, पूर्वान् भनेको अगाडि र परान् भनेको चाहिँ पछाडि, अगाडि र पछाडि त दसवटा पुस्तालाई चाहिँ त्यसले चाहिँ पवित्र बनाउँछ। र आत्मानम भनेको आफ्नो चाहिँ जुन पुस्ता हो त्यो एकविंशति भनेको यसरी अगाडि र पछाडिका पुस्ता, आफ्ना सन्ततिहरू, आफ्ना चाहिँ पूर्वजहरू ददश पुस्तालाई चाहिँ र आफूलाई गरेर यो 21 पुस्तालाई पवित्र बनाउँछ। र अनि आफ्ना पितृहरूको जुन चाहिँ पापहरू छन्, नराम्रा कुकृतिहरू गरेर गएका हुन सक्छन् पितृहरूले, त्यसलाई पनि शुद्धिकरण गर्छ भन्ने यो चाहिँ विवाहका सन्दर्भमा यो ब्राह्म आर्ष आदि विवाहलाई आधार बनाएर यो गरिएको हो। यसै गरेर पाणी संस्कार पाणी ग्रहण संस्कार सवर्ण सुपदिश्यति। पाणी ग्रहण भनेको सवर्ण सजातीय कन्याका कन्यासँग शास्त्रीय विधि अनुसार चाहिँ पाणी ग्रहण भनेको विवाह चाहिँ संस्कार गर्ने चाहिँ के छ विधान छ। पाणी भनेको हात ग्रहण गर्ने अधिकार, विवाह गरिसकेपछि सम्बन्धित दुलालाई मात्र हुन्छ। अहिले धेरै जसो हात मिलाउने जुन संस्कार छ यो चाहिँ महिलासँग विशेष गरेर आज महिलाले पुरुषले महिलासँग जो चाहिँ आफ्नै श्रीमती वा श्रीमान बाहेकका अतिरिक्त जो चाहिँ अझ कन्या विवाह नै नभएका वा विवाह भएका महिलाले पुरुषसँग र पुरुषले महिलासँग चाहिँ जुन चाहिँ यो हात मिलाउने चलन हो त्यो चाहिँ अधिकार प्राप्त छैन। त्यसरी हात मिलाउनु भनेको हाम्रो धर्मशास्त्रीय विधिअनुसार विवाह भएकासँग मात्रै हुन्छ। र यदि अरूको हात चाहिँ स्पर्श गरियो, पाणी ग्रहण गरियो, पाणी भनेको हात ग्रहण गरियो भने त्यो गम्भीर दोष लाग्छ र यो भाव दोष हुन्छ र क्रियात्मक दोष पनि हुन्छ। त्यस कारणले गर्दा हात मिलाउने संस्कार केवल विवाह गरिसकेपछि पतिले पत्नीलाई, पत्नीले पतिलाई बाहेक अरूलाई त्यो अधिकार छैन। यो हाम्रो धर्मशास्त्री अनुसार अधर्मी विधर्मीहरूको सन्दर्भमा र अरू अरू चाहिँ धर्महरूको सन्दर्भमा त अरू जो धर्म मान्नेवालालाई त यो भनिएको होइन, यो केवल हिन्दू धर्मको अनुसरण गर्नेवालाको सन्दर्भमा यो पाणी ग्रहणको चिन्तन हो। अब विवाह गरिसकेपछि अब त्यो रजस्वला भइसकेपछि ऋतौ स्वाभाविक स्त्रीणाम रात्रि षोडश स्मृता भनेको 16 रात्रिहरू चाहिँ महत्त्वपूर्ण मानिन्छन्। रजस्वला भनेको जुन दिन चाहिँ मिन्स हुन्छन् रजस्वला हुन्छन् पञ्चिन्छन् त्यो दिनदेखि 16 रात्रिसम्म चाहिँ मानिएका हुन्छन्, स्वाभाविक मानिन्छ, ऋतुकाल मानिन्छ त्यसलाई। चतुर्वी इतरहि सार्धम अहोबी सद्विगार हितै भनेको 4 रात्रि चाहिँ के छन् यी चाहिँ अत्यन्त अयोग्य मानिएका छन्। र तासाम आद्या चतस्रस्तु निन्दितै एकादशी चया ती मध्येमा चाहिँ पहिला 4 दिनहरू प्रथमे हनी चाण्डाल द्वितीय यो चाहिँ अब यी 4 रात्रि त राम्रोसँग रसला भइसकेपछि बार्ने चलन पनि छ, अहिले न बार्दा के हुन्छ नबार्दा के हुन्छ भन्ने पनि आएको छ। तर त्यसले तत्कालै हामीलाई त्यसले चाहिँ
फल दिने होइन त्यसलाई तत्काल पनि हाम्रो दृष्टा फल पनि केही निस्कन्छ सन्ततिहरूमा त्यसको असर पर्दै जान्छ र हाम्रा नाति पनाति खनातीहरूमा त्यो असर पर्दै जाने हो त्यसले गर्ने प्रभाव चाहिँ र त्यो मध्येमा चाहिँ पहिला चारवटा रात अनि ग्यारौँ यो एघारौँ दिन अनि तेह्रौँ दिन यी छवटा रात्रिहरू चाहिँ स्त्री सम्भवको लागि अत्यन्त चाहिँ निषिद्ध मानिएको छ त्यसमा पनि आठौँ रात्रिदेखि मात्रै समागम गर्नुपर्छ भन्ने याज्ञवल्क स्मृति आदिमा त्यो चर्चा गरिएको छ त्यस हुनाले आठौँ रात्रिदेखि सोह्रौँ रात्रिको बिचमा यदि सन्तानोत्पत्तिको आकाङ्क्षा राख्ने श्रीमान श्रीमतीहरूले यो समागम गर्नुपर्छ भन्ने छ त्यो मध्येमा चाहिँ युग्मासु पुत्रा जायन्ती स्त्रियो युग्मासु रात्रिसु तस्मात् युग्मासु पुत्रार्थिम संविशित आर्थवे स्त्रियम अब युग्मासु भनेको चाहिँ बिजो जोड चाहिँ जुन चाहिँ रात्रि छ अर्थात् चाहिँ रजसला भइसकेपछि आठौँ दसौँ बाह्रौँ चौधौँ सोह्रौँ यी रात्रिमा चाहिँ यदि समागम भयो भने पुत्र जन्मिन्छ र नवौँ एघारौँ तेह्रौँ पन्ध्रौँ यी रात्रिहरूमा चाहिँ समागम भयो भने छोरी जन्मिन्छन् भन्ने यो मनुस्मृतिको तेस्रो अध्यायको अडचालिसौँ श्लोकमा यो कुरा चाहिँ उल्लेख गरिएको छ अब हामी चाहिँ यो गर्भाधान संस्कार कसरी गर्ने पुंसवन सीमन्तो नयन यी संस्कारैहरू पण्डित गुरुहरूको मात्रै यी कुराहरू चाहिँ स्खलित हुँदै गए भने अरू पढ्दै नपढेका साम सर्वसाधारणको लागि चाहिँ यी अत्यन्त गम्भीर कुराहरू हुन् त्यस कारणले गर्दा यी कुराहरूलाई ख्याल गरेर चाहिँ हामी चाहिँ सन्तानोत्पत्तितर्फ लाग्यौँ भने निश्चय नै हाम्रा सन्ततिहरू छोरा पाउने वा छोरी पाउने र त्यसमा कसरी जाने कस्तो तरिकाले चाहिँ कस्तो मन प्रफुल्ल बनाउने भन्ने सन्दर्भमा पनि यी धेरै कुराहरू चाहिँ अन्यत्र हिन्दू धर्मसँग सम्बद्ध ग्रन्थहरूमा महाभारतहरूमा यी कुराहरू अत्यन्त गम्भीर रूपमा लिएका छन् यसलाई अध्ययन अनुसन्धान गर्नु आवश्यक छ यस्तै यो सन्दर्भमा पितृवी भातृवी शैव चैता पतिवीर दै देवरैस् तथा पूज्या भूषितइत भूष इत व्यास बहु कल्याण मिप्सुवी भनेको चाहिँ यी अब आफ्ना चाहिँ कल्याण चाहने जुन कन्या छन् उनले आफ्ना पितालाई भाइ पतिलाई अनि देवरहरूलाई सदैव विवाह पछि चाहिँ यो चाहिँ अलङ्कार गर्नुपर्छ उनलाई स्वीकार उनलाई चाहिँ अत्यन्त सत्कार गरिरहनुपर्छ विवाह गरिसकेपछि चाहिँ आफ्नो कर्तव्य पुरा भयो विवाह गरेपछि सम्पूर्ण हाम्रो दायित्व पुरा भयो भन्ने होइन यी सबैबाट चाहिँ कन्या चाहिँ कन्याले चाहिँ सत्कार पाउनुपर्छ पूजित हुनुपर्छ भन्ने सन्दर्भ छ यसै सन्दर्भमा अत्यन्त हाम्रो लोकमा प्रचलित भएको जो चाहिँ मनुस्मृतिलाई अत्यन्त गाली गर्नेहरूले पनि यस्ता महत्त्वपूर्ण कतिपय अंशहरूलाई ग्रहण गर्नुपर्ने आवश्यकता देखिन्छ जो चाहिँ एक दुईवटा श्लोकलाई आधार मानेर चाहिँ मनुस्मृतिलाई अत्यन्त पन्चाउने घृणा गर्ने वर्गहरू पनि हाम्रै समाजमा छौँ र उहाँहरूको चाहिँ यो प्रति गहिरो अध्ययन नहुँदा यसप्रति प्रवेश नगरेर पनि त्यो भएको हो यसमा भएका दोष पक्षभन्दा गुण पक्षलाई लिएर अगाडि बढ्ने हो यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता यत्र यतास्तु नपूज्यन्ते सर्वास्था तत्र फला क्रिया यस्ता महत्त्वपूर्ण कुराहरू पनि यहाँनिर चाहिँ राखिएको छन् जुन कुलमा चाहिँ जुन कुल यत्र भनेको जहाँ चाहिँ नार्यः पूज्यन्ते भनेको चाहिँ जहाँ नारीहरूको पूजा हुन्छ तत्र देवता रमन्ते त्यहाँ चाहिँ देवताहरू रमाउँछन् र यत्र तास्तु नपूज्यन्ते जहाँ चाहिँ यिनीहरूको पूजा हुँदैन जहाँ तिरस्कार हुन्छ त्यहाँ तत्र भनेको त्यहाँ सर्वा क्रिया अफला भनेको सम्पूर्ण क्रियाहरू कर्महरू अफला भनेको चाहिँ निष्फल हुन्छन् भन्ने यसको चाहिँ आशय हो र तस्माद् यता सदा पूज्या भूषण छादना छादना आसनै भूति कामै नरे नित्यम सत्कारेषु सबेषु च त्यस कारणले गर्दा यिनलाई सदैव पूजा गर्नुपर्छ यिनलाई सत्कार गर्नुपर्छ भन्ने सन्दर्भमा यी आएका छन् अब यसै गरेर चाहिँ कुबी अब कसरी चाहिँ हाम्रो यो कुलको नष्ट हुँदै जान्छ त कुबी बाहे क्रिया लोपैर वेदाध्ययन अध्ययनेन च कुलान्य कुलताम यान्ति ब्राह्मणा ती क्रमेण च यो चाहिँ यी कारणले गर्दा हाम्रो के हुन्छ कुलको चाहिँ विनाश हुँदै जान्छ आसुर आदि जुन चाहिँ हाम्रो ब्रह्म आशा आदि विवाह नगरेर अरू अरू चाहिँ निन्दित विवाहहरू जो चाहिँ धर्मशास्त्रले निन्दा गरेका विवाहहरू गरिन्छ अनि जातकर्म आदि संस्कारहरू गरिन्न हाम्रो संस्कार गरेर के हुन्छ भनिन्छ अनि यस्ता क्रियाको लोप हुँदै जाने अनि वेदको अध्ययन नगर्ने ब्राह्मणहरूलाई अतिक्रमण गर्ने आदर नगर्ने
यी सबै कर्मले गर्दा के हुन्छ हाम्रो चाहिँ कुल चाहिँ को नष्ट हुँदै जान्छ कुल भन्ने चन्द्र भयो। पाँचवटा चाहिँ यी चाहिँ दोषहरू के छन् त पञ्चसोना गृहस्थस्य चुल्ली पेषण निपस्करः कण्डनी चोदकुम्भस्य बद्यते यास्तु वाहयन। अब गृहस्थका पापहरू चाहिँ कतिवटा छन् त भन्दा गृहस्थीहरूले घरमा रहनेवालाले चुलो अनि त्यसपछि जाँतो झाडु अनि त्यसपछि चाहिँ अब यो ढिकी अनि अब हाम्रो चाहिँ जलको जुन घट्ट हुन्छ यीबाट हाम्रो पापको स्थानहरू हुन्छन् ती पापको स्थानलाई चाहिँ निवृत्ति गर्नको लागि चाहिँ हामीले अध्यापनम ब्रह्मयज्ञ पितृयज्ञ स्तुतर्पणम होमो दैव बलिर्भौतो निर्यज्ञ तिथि पूजनम यी पञ्चयज्ञ भनेको पाँचवटा यज्ञ सधैँ गरिरहनुपर्छ। वेदको अध्ययन गरिरहने अध्यापन गराउने यो एउटा चाहिँ के छ ब्रह्मयज्ञभित्र पर्छ। सधैँ वेदको अध्ययन गर्ने वा अध्यापन गराउने यो एउटा यज्ञभित्र पर्छ गृहस्थीको। त्यस्तै पितृयज्ञ स्तुतर्पणम भनेको चाहिँ पितृहरूलाई तर्पण दिइराख्ने त्यो दोस्रो यज्ञभित्र पर्छ पितृयज्ञ। त्यस्तै होमो दैव भनेको चाहिँ नित्य हवन गर्ने जुन छ त्यो दैव भनेको दैव यज्ञभित्र पर्छ। बलिर भौत भनेको चाहिँ बलिदान दिने बलिवेश देव आदि गर्ने त्यो भूत यज्ञभित्र पर्छ। अब अतिथि पूजनम भनेको चाहिँ अतिथिको पूजा गर्ने नृयज्ञभित्र पर्छ। यी पाँचवटा यज्ञहरू दैनिक रूपमा चाहिँ गृहस्थहरूले गर्नुपर्छ। यी त्यस कारणले गर्दा पञ्चयज्ञ भने हो यी चाहिँ यसमा यस्तै सन्दर्भमा आएका छन् यी कुराहरू। अब गृहस्थे नैव धारयन्ते तस्मात् ज्येष्ठाश्रमो गृही भनेको चाहिँ सबैभन्दा चाहिँ के छ गृहस्थाश्रम चाहिँ सबैभन्दा जेठो मानिन्छ अत्यन्त महत्त्वपूर्ण मानिन्छ भन्ने छ। यी कसरी गर्ने भन्ने यत् पुण्य फलमाप्नोति गाम दत्ता विधिवत गुरु तत्पुण्य फलमाप्नोति भिक्षाम दत्ता द्विजो गृही। जसरी गृहस्थले गृहस्थद्वैजले गुरुको लागि गाई दिएर जसरी जुन चाहिँ फल प्राप्त गर्छ त्यो फल चाहिँ विधिपूर्वक ब्रह्मचारीले चाहिँ आदिले चाहिँ भिक्षा दिएर त्यो प्राप्त गर्न सक्छ भन्ने यसमा आएको छ। अब अतिथि चाहिँ कसलाई भन्ने अब हामीले चाहिँ अहिले चाहिँ के गर्छौँ अहिले विकृति के छ भने हाम्रो समाजमा नेपाली समाज परम्परामा अथवा सङ्घ संस्थाहरूको चाहिँ परम्परामा राज्यकै परम्परामा मन्त्रीहरूको अब ठुल्ठुला चाहिँ सभा समारोहमा हुँदाखेरि यी अतिथि भनेको हामीले फलानु दिन आइदिनुहोस् प्रमुख अतिथि आइदिनुहोस् विशिष्ट अतिथि आइदिनुहोस् अतिथि आइदिनुहोस् भनेर हामीले निमन्त्रणा चाहिँ पत्र दिएर हामीले तोकेर यति दिन आइदिनुहोस् भनेर हामीले बोलाउँछौँ। वास्तविक रूपमा त्यो अतिथिको चाहिँ शब्दको दुरुपयोग मात्रै हो त्यो अतिथि होइन त्यो चाहिँ के भने त्यो अतिथिको एक प्रकारको चाहिँ शब्दको दुरुपयोग हो। एकरात्रम तो निवसन अतिथि ब्राह्मण स्मृत अनित्यो हि स्थितो यसमा तस्मात् अतिथि रुच्यते। एकरात अब चाहिँ घरमा एक रात मात्रै जो चाहिँ बस्छ त्यसलाई चाहिँ अतिथि भनिन्छ। किनभने आउने र जाने कुनै पनि चाहिँ निश्चित नरहने भएको हुनाले त्यसलाई चाहिँ अनित्यमी स्थितो यसमा जो चाहिँ धेरै दिन बस्दैन धेरै समय बस्दैन त्यसलाई अतिथि भनेको चाहिँ नविद्यते तिथि यस्य स जसको तिथि छैन जुनको मिति छैन कहिले आउँछ कहिले जान्छ भन्ने थाहा छैन त्यस्तालाई चाहिँ अतिथि भन्ने हो। अब टुप्लुक्क आयो साँझ पर्ने बेलामा टुप्लुक्क आयो अनि बिहान बेलुका बास बस्यो बिहान उठ्दा हुँदा बित्तिकै चाहिँ हिँड्यो भनेर हिँडेर अन्त गयो भने त्यस्तोलाई चाहिँ वास्तविक रूपमा अतिथि मानिएको र अहिले चाहिँ आउने जुन चाहिँ यो आधुनिक कलियुगका चाहिँ अतिथिहरू चाहिँ वास्तविक अतिथि होइनन्। नब्राह्मणस्य त्वतिथिर् गृहराजन्य उच्यते वैश्यशूद्रौ सखा चैते चैव ज्ञातयो गुरु रे वच। अब ब्राह्मणको चाहिँ ब्राह्मणका घरमा आएका चाहिँ जस्तो क्षेत्रीहरू अनि वैश्य शूद्र अनि साथीहरू दाजुभाइहरू शूद्रहरूलाई यिनलाई अतिथि भन्न मिल्दैन। जो चाहिँ ब्राह्मणका घरमा आएका तल्लो स्तरका आफूभन्दा तल्लो स्तरका वा गुरु र साथीहरू यिनलाई चाहिँ अतिथि मानिँदैन किनकि क्षेत्र आदिमा ब्राह्मणस्य उत्कृष्ट जातित्व क्षेत्र आदि चाहिँ ब्राह्मणको उत्कृष्ट जाति ब्राह्मणभन्दा क्षेत्रीहरू ब्राह्मण चाहिँ क्षेत्रीहरूभन्दा ब्राह्मण आदि चाहिँ के छ ब्राह्मण चाहिँ उत्कृष्ट जाति भएको कारणले गर्दा क्षेत्री वैश्य शूद्र आदि चाहिँ कोही घरमा आए भने तिनलाई चाहिँ अतिथि मानिँदैन भन्ने यो 110 श्लोकको आशय हो। यसै गरेर
अगम स केवलम भुंक्ते ये पच त्या पच त्यात्म कारणात यज्ञ शिष्ट आसनम हे तत् सत्ता मन्नम विधीयते। अब जसले चाहिँ के छ देवताहरूलाई ऋषिलाई मनुष्यलाई पितृहरूलाई अनि त्यहाँबाट चाहिँ यी सबैलाई चाहिँ पञ्चयज्ञ गरेर चाहिँ बचेको चाहिँ अन्न चाहिँ खानु। अगम स केवलम भुंक्ते भनेको चाहिँ यो तर जसले यी पञ्चयज्ञ नगरिकन केवल आत्मकारणात भनेको आफ्नो लागि मात्रै चाहिँ पचते भनेको पकाउँछ त्यसले चाहिँ अगम भनेको पापमा पनि खाइरहेको हुन्छ। अहिले धेरै जसो घरमा के छ भने पञ्चयज्ञ नगर्ने अतिथिको पूजा नगर्ने देव पितृ आदि चाहिँ भूत बलिहरू यो नदिने निर्यज्ञ नगर्ने अतिथिको पूजा नगर्ने तर आफ्नो लागि मात्रै पकाएर खाने भूतहरूलाई पनि नदिने चराचुरुङ्गीहरूलाई नदिने नचढाउने यसरी खाने चाहिँ प्रचलनले गर्दा के छ त्यो चाहिँ त्यो पापै खाएछ र चाहिँ मानिन्छ भन्ने यसको आशय चाहिँ हो। दैद दौ दैवे पितृकारे त्रिन एकैकम उभयत्र वा भोजे सुसमृद्धोपि न स प्रजय प्रसज्जते प्रसज्जित विस्तरे। अब दौ दैवे भनेको दैव कार्यमा भनेको चाहिँ जुन चाहिँ देवताको पूजा आराधना गरिएको चाहिँ जुन यज्ञ अनुष्ठान हुन्छ त्यसमा दुईवटा चाहिँ ब्राह्मणलाई खुवाउनु। पितृकार्य तिन भनेको पितृकार्यमा चाहिँ तिनवटा चाहिँ ब्राह्मणलाई खुवाउनु अर्थात् ती चाहिँ ती दुवै कार्यमा एक एक ब्राह्मणलाई भोजन गराउन सकिन्छ। तर न प्रसाद जे त बिस्तारे भनेको चाहिँ अत्यन्त धनी छु अत्यन्त म खुवाउन सक्छु ब्राह्मणलाई भोजन गराउन सक्छु भनेर धेरै सङ्ख्यामा चाहिँ विस्तार गरेर धेरै ब्राह्मणलाई चाहिँ दैवयज्ञमा वा पितृयज्ञमा चाहिँ धेरैलाई चाहिँ नखुवाउनु भन्ने 125 श्लोकको यो निर्देशन छ। यसै गरेर श्रोत्रिया यैव देयानि हव्यकाव्यानि दातृभिः अर अर्हत्तमाय अभिप्राय तस्मै तत्तम महाफलम। अब दान चाहिँ कस्तालाई दिने दान दिने भनेको पनि जस्ता तस्तो ब्राह्मणलाई चाहिँ दिने होइन जो चाहिँ गृहस्थ छ श्रोत्रिय भनेको वेदको ज्ञाता छ अत्यन्त यो चाहिँ श्रेष्ठ ब्राह्मणलाई दिएको चाहिँ फल नै के हुन्छ फलदायी हुन्छ र त्यो दान चाहिँ दिने र लिने दुवैलाई चाहिँ तार्छ भन्ने यसको चाहिँ आशय छ। अब श्राद्धमा चाहिँ कसलाई चाहिँ भोजन गराउनु हुँदैन त न श्राद्धे भोजन मित्रम धनै कार्योस्य सङ्ग्रह नारीम न मित्रम यम विद्यात् विद्यात् तम श्राद्धे भोजय द्विजम। अब श्राद्धमा चाहिँ मित्र भनेको साथीलाई भोजन गराउनु हुँदैन किनकि धनै कार्योस्य सङ्ग्रह भनेको धन आदिद्वारा चाहिँ जसको सङ्ग्रह गरिन्छ मित्रता बढाउनको लागि त्यस्ता चाहिँ मित्रहरूलाई चाहिँ यो श्राद्धमा भोजन गराउनु हुँदैन। नारीम न मित्रम यम विद्या तम श्राद्धे भोजय द्विजम भनेको जसलाई मित्र पनि मानिँदैन शत्रु पनि मान्दैन त्यो तटस्थ रहेका व्यक्तिलाई श्राद्धमा भोजन गराउनुपर्छ भन्ने आशय हो। यसको आशय चाहिँ यो जो चाहिँ के छ अत्यन्त चाहिँ शत्रु पनि छैन र मित्र पनि छैन त्यस्तालाई चाहिँ भोजन गराउनुपर्छ भन्ने यसै मित्र प्रधानानि श्राद्धानि च हविंसी च तस्य प्रत्य फलम नास्ति श्राद्धेषु च हविषु च यसरी श्राद्धमा यस्ता कुराहरू गर्नुपर्छ भन्ने सन्दर्भ छ। श्राद्धमा जस जो पायो त्यसैलाई गर्नु हुँदैन न ब्राह्मण परीक्षित दैवी कर्मणि धर्मवि भित्रे कर्मणि तु प्राप्ति परीक्षित प्रयत्न त कुनै पनि दैव कर्ममा ब्राह्मण कस्तो राम्रो नराम्रो पढेको नलेखेको के गरेको भनेर अब त्यो चाहिँ परीक्षा गर्नु पर्दैन हुँदैन तर पितृकर्ममा चाहिँ परीक्षा लिनुपर्छ भन्ने सन्दर्भ छ। अब चिकित्सकान देवलान मांस विक्रय विक्रेण विपणेन चाहिँ जीवन्तु यस्तालाई चाहिँ भोजन नगराउनु। अब डाक्टरहरूलाई अनि अब चाहिँ व्यापार गर्ने व्यापार व्यवसाय गर्नेवालालाई अनि अध्यापक अनि यो चाहिँ वेतन लिएर जागिर चाहिँ पैसा लिएर चाहिँ जो पढाउनेवालालाई यस्तालाई चाहिँ भोजन नगराउनु श्राद्धमा भन्ने सन्दर्भ छ। आचार्य हीन क्लेब भनेको आचारले हीन भएको कृषिजीवी भनेको कृषि कर्ममा गर्ने खेती व्यवसाय गर्नेलाई पनि भोजन नगराउनु भन्ने यो शास्त्रको चाहिँ निर्देशन छ श्राद्धमा। यसै गरेर यो श्राद्धमा चाहिँ भोजनकै सन्दर्भमा छ। दैवात्यम तदि हेत पित्राद्यन्तम न तद् भवेत् पित्राद्यन्तम तुई हिय मान क्षिप्रम नश्यन्ति साधव। पितृकार्य आदिमा आदि तथा अन्तमा देवकार्य चाहिँ गर्नु हुँदैन पितृकार्य आदि र अन्तमा चाहिँ देवकार्य पितृकार्यको आदि र अन्तमा चाहिँ देवकार्यहरू
गर्नु हुँदैन, त्यो पितृ कार्यलाई देव कार्य को आदिमा र अन्तमा गर्नेले चाहिँ सन्तान सहित नष्ट हुन्छ भन्ने पनि यहाँ छ। पितृ कार्य द्विजातिन, पितृ कार्य विशेष, देव कार्य भन्दा पितृ कार्य विशेष हुन्छ, त्यो पितृ कार्य गरेर मात्रै देव कार्य गर्नु भन्ने यसको चाहिँ आशय चाहिँ हो। अब तीनवटा कुराहरू के छन् त, त्रिणी श्राद्धे पवित्राणि दौहित्राको तपस्तेला, त्रिणी श्रा त्रिणी चात्र प्रशंसन्ति शौचम अक्रोधम अमत्वरम। तीनवटा कुराहरू श्राद्धमा अत्यन्त पवित्र मानिन्छन्। दौहित्र भनेको चाहिँ छोरीको छोरा, कोतप भनेको चाहिँ यो नेपाली कम्बल पनि मानिएको छ, कतै कतै नेपाली कम्बल मानिएको छ, कतै कतै चाहिँ कोतप भनेको समय, त्यो निश्चित चाहिँ मुहूर्त, र तिला भनेको तिल, यी तिनवटा श्राद्धमा अत्यन्त पवित्र मानिन्छन्। त्यसै त्रिणी चात्र प्रशंसन्ति भनेको तिनवटा कुराहरू चाहिँ श्राद्धमा अत्यन्त प्रशंसित मानिन्छन्। जो शौचम भनेको अत्यन्त पवित्र हुनुपर्छ, अक्रोधम भनेको चाहिँ अत्यन्त रिसाउनु हुँदैन, श्राद्ध गर्ने बेलामा रिसाउनु हुँदैन, र अत्वराम भनेको चाहिँ छिटो छिटो एकदम चाहिँ हतार गर्नु हुँदैन, हतार नगर्ने, क्रोध नगर्ने, नरिसाउने र अत्यन्त चाहिँ पवित्र हुने, यी तिनवटा कुराहरू श्राद्धमा अत्यन्त चाहिँ चाहिँ प्रशंसित मानिन्छन् भन्ने छ। यद्वेष्ट यद् व्यष्टि तशिरा भुङ्क्ते, यद् भुङ्क्ते दक्षिणामुख सोपान सोपानत्कश्च, यद् भुङ्क्ते तद्वै रक्षांसि भुञ्जते। जसले चाहिँ यो टोपी लगाएर केही चाहिँ अब शिरमा केही राखेर खान्छ, वा दक्षिणामुख भनेको चाहिँ दक्षिणतिर दिशातिर फर्केर खान्छ, वा जुत्ता चप्पल लगाएर खान्छ, त्यसले चाहिँ राक्षसको भोजन गरिसरह हुन्छ भन्ने छ। यस्तो यसको आशय छ चाहिँ यसरी दिएको यसमा आएको छ। यस्तै सन्दर्भमा चाहिँ श्राद्धव पुनः अस्नाति तद हरियो दुजादमा प्रयाति सुगरम यनु कृमि वा नात्र संशय। श्राद्ध खाइसकेपछि फेरि भोजन गर्नु हुँदैन, यदि भोजन गर्यो भने सुगुरको वा कीट पतङ्गहरूको चाहिँ चाहिँ योनि लिनुपर्छ भन्ने छ। अब यहाँ चाहिँ पिति यो यदि चाहिँ पिण्डको चाहिँ पिण्ड पुत्रहरू जन्मिन्छन् त भन्ने सन्दर्भ छ। पतिव्रता धर्मपत्नी पितृपूजन तत्परा मध्यमम तु तत पिण्डम अध्यात् सम्यक सुतार्थिनी भनेको चाहिँ यदि सुतार्थिनी भनेको पुत्र चाहने वाली, पतिव्रता भनेको अत्यन्त पवि पतिव्रता धर्मपत्नीले, पितृपूजन तत्परा भनेको पितृलाई पूजन गर्न तत्पर अत्यन्त तत्पर हुने, तिनले चाहिँ अब पितामह पित अनि पितृ र चाहिँ प्रपितामह यीमध्ये पितामहको चाहिँ मध्यमम तु भनेको चाहिँ मध्यम पिण्ड चाहिँ अध्यात् भनेको चाहिँ खानुपर्छ, खाँदाखेरि चाहिँ यो चाहिँ सन्तान प्राप्ति हुन्छ भन्ने यो 262 श्लोकमा चाहिँ यो बताइएको छ। अब यहाँ मासु चाहिँ बाट पनि मासु दिँदाखेरि फलाना फलानु चाहिँ यति वर्षसम्म तृप्ति हुन्थे भन्ने पनि छ, यहाँ दिएको छ। मासुको चाहिँ पनि श्राद्धमा मासु पनि दिने चलन थियो, तर यो कलियुगमा चाहिँ मासुले पिण्ड दिने चलन चाहिँ हटेको छ। यो चाहिँ श्राद्ध सन्यास लिने लगायतका चाहिँ देवराज सुदत्पत्ति यी पाँचवटा कुराहरू चाहिँ कलियुगमा वर्जन गरिएको हुनाले मासुले श्राद्ध गरिँदैन। संवत्सरम तो गब्बेन पैसा पाएसेन छ। अब त्यस कारणले हेर्दा एक वर्षसम्म चाहिँ गब्बेन भनेको चाहिँ गाईको, पैसा भनेको दुध, र पायसा भनेको चाहिँ खिरले चाहिँ पिण्ड, यो चाहिँ पिण्डदान दिँदा अब गाईको दुध चढाउँदा र पायसा भनेको गाईको खिरमा खिरको चाहिँ पिण्ड चाहिँ दिँदाखेरि पितृहरू एक वर्षसम्म चाहिँ के हुन्छन्, तृप्त हुन्छन् भन्ने चाहिँ यो यसको चाहिँ आशय चाहिँ हो। त्यही कारणले गर्दा नेपाली परम्परामा चाहिँ हामीले यो खिरकै पिण्डदान दिने गरिने गरिन्छ। र यो बा यो चाहिँ चाणक्य यो हाम्रो मनुस्मृतिको 12 अध्यायमा संरचित भएको यो मनुस्मृतिको यो तेस्रो अध्यायसँग सम्बन्धित विषयवस्तुका बारेमा संक्षिप्त रूपमा यहाँ चर्चा गरियो। यस यो सुनेर यहाँहरूको मनमा जस्ता प्रतिक्रियाहरू व्यक्त भएका छन् त्यसलाई युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो सामान्य जिज्ञासा जगाउनको लागि यहाँहरूलाई प्रस्तुत गरेको हुँ, यो भोक मात्रै जगाएको हुँ, यसको विस्तृत रूपमा अध्ययन अनुसन्धान गर्नको लागि मनुस्मृति स्वयंले अध्ययन गर्नुहोला। विभिन्न भाषामा यसको चाहिँ अनुवाद पनि भएका छन्, र संस्कृतदेखि अतिरिक्त हिन्दी, अङ्ग्रेजी, अरू अरू भाषामा पनि यसको अनुवाद भएका कृतिहरू पढ्न पाइन्छ, र यी अध्ययन गर्नुहोला। र यसमा रहेका चाहिँ नराम्रा पक्षहरूलाई छाडेर राम्रा पक्षहरूलाई अहिले समाज उपयोगी जे जस्ता उपयोगी पक्षहरू छन् त्यसलाई ग्रहण गर्दै जान सकेको खण्डमा हाम्रो समाज निश्चय नै एउटा बन्धनमा एउटा नैतिकतामा अगाडि बढ्नेछ, र हामीलाई नै त्यसले गर्दा अनुशासित र चाहिँ दीर्घायु सुस्वस्थ बनाउँदै जानेछ भन्ने अपेक्षा सहित
यहाँ सबैसँग बिदा चाहन्छु, धन्यवाद।